नमस्कार आधी दर्शक यतिखेर हामी देशको समसामिक राजनीतिक घटनाक्रमको समीक्षा गरेर अब बस्ती भएका छौँ आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी यतिखेर विपक्षी गठबन्धनले शेरबहादुर देव प्रधानमन्त्री बन्नुहुन्छ भनेर खुलासा गरेका छन् आज शीर्ष नेताहरू प्रचण्ड शेरबहादुर देव माधवमा नेपाल उपेन्द्र यादव सबैले एकै ठाउँमा एकै स्वरमा भनेका छन् अब शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाउन कसैले रोक्न सक्दैन भनेर साँच्ची नै अदालतले शेरबहादुर देवलाई प्रधानमन्त्री बनाउनु सक्छ त्यो सम्भावना छ यतिखेर जताततै बस छ संविधान इलासमा पनि बस छ प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि फेरि पनि एउटा तर्काइरहेको छ संसद पुनस्थापना हुँदैन निर्वाचन हुन्छ प्रधानमन्त्रीको भनाइ छ कसरी हुन्छ निर्वाचन आजको कार्यक्रम हामी यसबारेमा पनि गहिरोमा गएर समीक्षा गर्दैछौँ भने नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशन हुन्छ पाधौँ सोह्रबाट उन्नाइससम्म त्यो सम्भव छ काठमाडौँमा महाधिवेशन गर्नको लागि कङ्ग्रेसले सबै तयारी पुरा गरे त कङ्ग्रेसका धेरै नेताहरू यतिखेर एक आपसमा सभापतिको लागि होडबाजीमा उमेदवारीमा विभिन्न किसिमको छलफलमा व्यस्त भएका छन् र बाह्रजनाले उम्मेदवारी घोषणा गरिसके काङ्ग्रेसको आगामी सभापतिमा कसले बाजी मार्ला त युवा पुस्ताबाट को हो त कङ्ग्रेसको सभापतिको उम्मेद्वार हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता कल्याण गुरु हुन्छ तपाईँलाई म जनता जान्न का जान चाहन्छु स्वागत गर्न चाहन्छु धन्यवाद ऋषिजी तपाईँ नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशन सभापतिको दावेदार हो हो किन अनि तपाईँलाई कसले भोट गर्छ मतदान गर्छ मलाई नेपाली कङ्ग्रेसको सम्पूर्ण महाधिवेशन प्रतिनिधिज्यूहरूले मलाई मतदान गर्नु किन मतदान गर्ने कल्याणजी कर तपाईँभन्दा सिनियर लिडरहरू धेरै छन् कङ्ग्रेसमा म नेपाली कङ्ग्रेसलाई सबैको विश्वास र भरोसाको केन्द्रबिन्दु बनाउन चाहन्छु म नेपाली कङ्ग्रेसभित्र सबैले अवसरहरू समान र न्यायचित रूपले प्राप्त गरुन् भनेर चाहन्छु र म नेपाली कङ्ग्रेसलाई अझ बढी लोकप्रिय पार्टी बनाउन चाहन्छु र नेपाली कङ्ग्रेसमालाई सुदृढ सङ्गठनको रूपमा रूपान्तरित गर्न चाहन्छु र अहिले नेपालभरि मात्र होइन विदेशस्थित जनसम्पर्क समितिबाट आउनुहुने महाधिवेशन प्रतिनिधिज्यूहरूले पनि नेपाली कङ्ग्रेसलाई अझ बढी लोकप्रिय पार्टीको रूपमा रूपान्तरित गर्न चाहिरहनु भएको छ त्यसैले उहाँहरूले परिवर्तनको पक्षमा मतदान गर्नुहुन्छ र परिवर्तन र न्यायको पक्षमा कसरी तपाईँले गर्न सक्नुहुन्छ आज धेरै एउटा भिजन छ छ छ कल्याणजी समर्थन छ धेरै ठुलो ठुलो मानिसहरूले गर्न नसकेका कुराहरू एउटा सामान्य मानिसले एउटा साधारण मानिसले गरेका धेरै उदाहरणहरू छन् त्यसैले सङ्गठनको नेतृत्व पनि एउटा साधारण मानिसले एउटा सामान्य मानिसले गर्नुपर्छ र देशको नेतृत्व पनि एउटा साधारण मानिसले एउटा सामान्य मानिसले गर्नुपर्छ भन्ने एउटा परिवर्तन र न्यायको लहर आएको छ त्यसैले नेपाली कङ्ग्रेसलाई फेरि एकपटक महान पार्टीको रूपमा रूपान्तरित गर्न आवश्यक छ र हामीले भनेका छौँ टु मेक नेपाली कङ्ग्रेस ग्रेट एगेन भन्ने नाराका साथ होइन बिपी सा। कोइरालाले गर्न सकेका काम सुवर्ण संसदले गर्न सकेका काम गणेशमान सिंहले गर्न सकेका काम कृष्ण प्रसाद भट्टार्य गिरिजा प्रसाद कोइरालाले सुशील कोइरालाले गर्न सकेका काम तपाईँले गर्नुहुन्छ कङ्ग्रेसमा नेतृत्व गरेर होइन उहाँहरूले गरेकै काम गर्ने हो उहाँहरूले आज आज कङ्ग्रेसको सभापति बन्नको लागि योग्यता चाहिँदैन क्षमता चाहिँदैन अनुभव चाहिँदैन त्याग चाहिँदैन समर्पण चाहिँदैन संविधान चाहिँदैन छ गरेकै छौँ नि नेपाली के योगदान छ भन्नुहोस् न मलाई नेपाली कङ्ग्रेसको विद्यार्थी सङ्गठनबाटै नेपाल विद्यार्थी सङ्गठनबाटै म काम गरेर आएको म धुलो माटोमा उभिएको मान्छु मलाई कसैले टिपेर क्रेनले टिपेर माथि चढाएको मान्छे होइन म मा नेपाल विद्यार्थसंघको साधारण सदस्यदेखि म काम गरेर आएको हुँ नेपाल विद्यार्थसँगको निर्वाचित केन्द्रीय सद अध्यक्ष भएँ र नेपाली कङ्ग्रेसको निर्वाचित केन्द्रीय सदस्य भएर आज यो ठाउँमा आएको छु त्यसैले कङ्ग्रेसको पार्टी सभापति बन्नको लागि नेपाली कङ्ग्रेसको पार्टी सभापतिलाई चाहिने नेपाली कङ्ग्रेसको विधानले तोकेको योग्यता र नेपालको संविधानले तोकेको योग्यता म पुरा गर्छु त्यस म नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशनमा केन्द्रीय सभापति पदको दावेदार हुँ उम्मेदवारी दिन्छु उम्मेदवारी दिन्छु तपाईँलाई कसको का समर्थन पार्टीभित्र मलाई आम महाधिवेशन प्रतिनिधिको समर्थन छ देशभरि काङ्ग्रेस कसैको अब कङ्ग्रेसमा परिवर्तन र न्यायको आवाज उठिरहेको छ र परिवर्तन र न्यायको निम्ति आम महाधिवेशन प्रतिनिधि जोहरूले आज ढिक्का रूपमा आफ्ना स्वरहरू बुलन्द गरिरहनु भएको छ आफ्ना आवाजहरू बुलन्द गरिरहनु भएको छ र चौधौँ महाधिवेशनमा मतदान मार्फत परिवर्तन र न्यायको लागि उहाँहरूले मतदान गर्नुहुन्छ र परिवर्तन र न्यायको पक्षमा मैले आवाज उठाइरहेको छु र मेरो पक्षमा उहाँहरूले मतदान गर्नु होइन कङ्ग्रेसमा गुटै गुट छ तपाईँ कुन गुटबाट उम्मेदवारी दिँदै हुन्छ मलाई बताउनुहोस् एक दुई तिन चौधौँ महाधिवेशनले परम्परागत सबै गुटहरूलाई समाप्त गर्दैन कसरी गुट समाप्त गर्छ कङ्ग्रेसमा त गुट त अहिले शक्तिशाली भइरहेछ सबै गुट समाप्त हुन्छन् चौधौँ महाधिवेशनमा परम्परागत रूपमा रहेका जुन गुटहरू छन् ती गुटहरू समाप्त हुन्छन् हुन्छ तपाईँले चलेको पार्टी हो नु। लोकतन्त्रमा अध्यावधिक निर्वाचनको परम्परा हुन्छ कहीँ पाँच वर्षमा होला कहीँ चार वर्षमा होला कहीँ दुई वर्षमा होला सङ्गठनभित्र पनि अध्यावधिक निर्वाचनको परम्परा छ हिजो बहुमत ल्याएको दलले भोलि बहुमत ल्याउँछ भनेर भन्न सकिन्न किनकि मतदाताको मनस्थिति परिवर्तन हुन्छ त्यसै गरेर तेह्रौँ महाधिवेशनमा जसले निर्वाचित हुनुभयो जो जो निर्वाचित हुनुभयो चौधौँ महाधिवेशनमा उहाँ नै निर्वाचित हुनुहुन्छ भनेर सुनिश्चित गर्न सकिँदैन किन इतिहास छ नि त कहाँ छ बिपी कोइराले दोहोऱ्याएर सभापति बन्नुभयो गिर्जा प्रसाद कोइरालाले बन्नुभयो कृष्ण प्रसाद भट्टाई बन्नुभयो उहाँहरू मैले आएर शेरबहादेवाईले म दोहोऱ्याएर सभापति बन्छु भन्दाखेरि त मलाई के आपत्ति ठिक छ उहाँलाई मतदा के अरे महाधिवेशन प्रतिनिधिहरूले मतदान गरेर निर्वाचित गर्नुहुन्छ भने उहाँ हुँदा मलाई आपत्ति भएन तर म अहिले यो बिचमा छ्यासठी जिल्ला घुमेँ नेपालको छ्यासठी जिल्ला घुमे र विश्वभरिका जनसम्पर्क समितिका साथीहरूसँग सामाजिक सञ्जाल मार्फत मसँग सम्पर्क भएको छ सबैले के भन्नुभएको छ भने चौधौँ महाधिवेशन भनेको परिवर्तनको महाधिवेशन हो चौधौँ भनेको न्यायको पक्षमा आवाज उठाउने महाधिवेशन हो त्यसैले परिवर्तन तपाईँले सक्नुहुन्छ बहुमत छ महाधिवेशन प्रतिनिधिहरूलाई त्यो अधिकार छ नेपाली कङ्ग्रेसको सर्वोच्च निकाय भनेको महाधिवेशन हो महाधिवेशन प्रतिनिधिज्यूहरूको जुन आवाज जुन साथ उहाँहरूले जुन बुलन्दीका साथ उहाँहरूले भनिरहनु भएको छ त्यसले म सुनिश्चितताका साथ भन्न सक्छु चौधौँ महाधिवेशनमा म निर्वाचित हुन्छु यो हावादारी कुरा होइन तपाईँको एकदम होइन एकदम म भन्दैछु दिनुहुन्छ म म पुनः भन्दैछु म कल्याण कुमार गुरुङ नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशनको सभापति पदको उम्मेदवारी हुँ उम्मेदवार दिन्छु उम्मेदवार हुन्छु होइन कसको लागि त उम्मेदवार बन्दै हुन्छ कसलाई हराउन कसलाई जिताउन म नेपाली कङ्ग्रेसलाई सुदृढ सङ्गठन निर्माण गर्नको निम्ति उम्मेदवारी दिँदैछु म नेपाली कङ्ग्रेसभित्र न्याय र अवसरको समानुपातिक के अरे अवसरको समान र न्यायचित वितरण हुनुपर्छ त्यसको लागि मैले आवाज बुलन्द गर्न उम्मेदवारी दिँदैछु त्यसैले नेपाली कङ्ग्रेसलाई यो देशको सबैभन्दा ठुलो लोकप्रिय पार्टी बनाएर के अरे स्थानीय त प्रदेश त र सङ्घीय तहमा निर्वाचित गराएर जनताको सेवा गर्ने अवसर दिलाउनुको लागि मेरो उम्मेदवारी हो मैले अहिले नेपाली मैले भने त म परिवर्तन र न्यायको गुटमा त हुनुहुन्न स्पष्ट भने सभापतिको उम्मेदवार मसँग सबै मसँग सबै म तपाईँलाई भनिदिन्छु अब कसको भोटमा कसैको खल्तीमा भोट छैन हेर्नुहोस् महाधिवेशन प्रतिनिधिहरूले स्वविवेक प्रयोग गरेर भोट हाल्नुहुन्छ अहिले बहुमत महाधिवेशन प्रतिनिधिहरू तेह्रौँ महाधिवेशनमा भाग नलिएका महाधिवेशन प्रतिनिधिहरू आउनुहुन्छ नयाँ महाधिवेशन प्रतिनिधिहरू आउनुहुन्छ ती नयाँ महाधिवेशन प्रतिनिधिहरू परिवर्तनको पक्षमा र न्यायको पक्षमा हुनुहुन्छ र जो पुराना महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले पनि परिवर्तन र न्यायको पक्षमा आफ्नो आवाजहरू बुलन्द गरिरहनु भएको छ तपाईँले टिम बनाउनु पर्दैन उपसभापति कसलाई बनाउनुहुन्छ म आफ्नो प्यानल आफै निर्माण गर्छु र प्यानल सहित म चुनाव लड्छु प्यानल सहित तपाईँ पार्टीमा सभापति म प्यानल, प्यानल सहित नेपाली कङ्ग्रेसको केन्द्रीय सभापतिको कसैले विश्वासै गर्दैन कल्याण गुरुङ ल आजको दिनमा छ नि सभापतिको उम्मेद्वार बन्नै सक्नुहुन्न त्यो आधारै छैन जनमतै छैन जुन दिन निर्वाचन समितिले निर्वाचन माग के अरे उम्मेदवारी माग्नुहुन्छ म उम्मेदवारी दिन्छु त्यो उम्मेदवारीको नाममा सभापतिको उम्मेदवारमा कल्याण गुरुङको नाम हुन्छ त्यो हेर्नु होला तर तपाईँ यतिखेर रामचन्द्र पौलेसम्म हुन्छ मैले सब सबैले सबैले त्यहाँभित्र सबैजना त उम्मेदवारका दावेदारहरू हुनुहुन्छ नि त्यसैले सबै अहिले उम्मेदवारको दावेदारको रूपमा अगाडि आएका छौँ सबैले उम्मेदवार मेरो भनाइ के हो भने जस जसले जुन जुन पदमा उम्मेदवारको दावेदार गर्नुभएको छ उहाँहरूले आफ्नो उम्मेदवारीलाई बार्गेनिङ टुल्सको रूपमा प्रयोग गर्नु हुँदैन तपाईँले गर्नुभएको म भन्दैछु त कसैले पनि आफ्नो उम्मेदवारीलाई आफ्नो राजनीतिक भविष्यको सुनिश्चितताका लागि आफ्ना नातेदारहरूको राजनीतिक भविष्यको सुनिश्चितताको रा लागि र बार्गेनिङको लागि कसैले पनि कुनै पनि पदको उम्मेदवारीको दावेदार गर्नुहुन्न म पुनः दोहोऱ्याउन चाहन्छु म कल्याण कुमार गुरुङ नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशन केन्द्रीय सभापति पदको उम्मेदवार हो उम्मेदवारी दिन्छु त्यसो भए तपाईँ शेरबहादुरबाट पराजित गर्न सक्नुहुन्छ मलाई सम्पूर्ण भन्दैछु मलाई मलाई सम्पूर्ण महाधिवेशन प्रतिनिधिज्यूहरूले मतदान गर्नुभयो भने म निर्वाचित हुन सक्छु शेरवादेवलाई म निर्वाचित हुन सक्छु म सिधा प्रश्नको सिधा उत्तर दिन्छु म निर्वाचित हुनको निम्ति आफ्नो सम्पूर्ण पहल म गर्छु रामचन्द्र पुर हराउन सक्नुहुन्छ मैले भने निक्कै आम आम महाधिवेशन प्रतिनिधिहरू परिवर्तन र न्यायको पक्षमा हुनुहुन्छ उहाँहरूले मलाई साथ दिनुभयो भने म निर्वाचित हुन सक्छु हराएर निर्वाचित हुनुहुन्छ जित्ने त एकजना हो नि जित्ने एकजना हो म निर्वाचित हुन सक्छु त्यो सम्भावना बन्नुहुन्छ निर्वाचन समितिले उम्मेदवारी म भन्दैछु त म यदि मलाई सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूले मतदान गर्नुभयो भने चौधौँ महाधिवेशनमा म निर्वाचित सभापति बन्न सक्छु तपाईँ निर्वाचित सभापति बन्न सक्ने हैसियत राख्नुहुन्छ कङ्ग्रेसमा तपाईँको क्षमता छ कार्यकर्ताहरूले भन्दैछु जिल्ला अहिले सभापतिका उम्मेदवारहरू जति नेता भएको पार्टी कङ्ग्रेस बिपी सब... कोइराला जस्तो त मेरो अब त्यो परिकल्पना पनि हुन सक्दैन उहाँ त महा व्यक्ति हुनुभयो होइन बिपी कोइराला कृष्ण प्रसाद भट्टराई गिरिजा प्रसाद कोइराला अब सुवर्ण शमशेर होइन सुशील कोइराला उहाँ टल पर्सनालिटी हो टल पर्सनालिटीसँग मेरो कुनै तुलना हुँदैन गणेशमान सिंह उहाँहरू टल र अहिले जो उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू पनि मेरो आदरयोग्य हुनुहुन्छ आदरणीय हुनुहुन्छ उहाँहरूलाई म आदर गर्छु सम्मान गर्छु तर म केन्द्रीय सभापति पदमा उम्मेदवारी दिन्छु र सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूले मलाई मतदान गर्नुभयो भने म निर्वाचित हुन्छु तपाईँको पछाडि दसजना युवा नेताको नाम भन्नुहोस् त को को छन् मलाई कसै मैले भने नि म अहिले चर्चाको लागि र चन्दाको लागि मैले स्पष्ट भन्ने गरेको छु चर्चाको लागि र चन्दाको लागि यदि कसैले आफूलाई उग्र कुरा गर्छ भने त्यो गलत हो परिवर्तनको पक्षमा उभिनुपर्छ परिवर्तनको पक्षमा उभिनुको लागि यथास्थितिमा रहेको सत्ता पक्षसँग सङ्घर्ष गर्न तयार हुनुपर्छ अवसर तयार सत्ता पक्षसँग म गर्नकै लागि उम्मेदवारी दिँदैछु त केपी शर्मा ओलीसँग यस देशको प्रधानमन्त्रीसँग भन्दैछु त अहिले सत्तामा रहेका कुनै पनि शक्तिहरूसँग परिवर्तन गर्नु छ भने तपाईँलाई सङ्घर्ष गर्नै पर्छ त्यो सङ्घर्ष नगरिकन परिवर्तन आउँदैन त्यसैले त्यो परिवर्तनको लागि देशमा पनि परिवर्तन गर्नुको लागि र सङ्गठनमा पनि नेपाली कङ्ग्रेसलाई सुदृढ सङ्गठन अझ बढी सुदृढ सङ्गठन निर्माण गर्नुको लागि परिवर्तन र न्यायको पक्षमा मैले आवाज उठाइरहेको छु र त्यो सङ्घर्ष म गर्छु त्यसो भए तपाईँसँग छ नि महाधिवेशन जाने सबै किसिमको छ नि शक्ति केन्द्रहरूको समर्थन छ मलाई सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूको समर्थन छ हाम्रो देशमा विदेशीको पनि चलखेल छ नि त मैले सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूको मलाई समर्थन छ उहाँहरूले मलाई मतदान गर्नुहुन्छ उहाँले मलाई निर्वाचित गर्नुहुन्छ म निर्वाचित हुन्छु कङ्ग्रेसको महाधिवेशन त हुन्छ हुन्छ तपाईँलाई विश्वास छ भदौमा हुन्छ आधार छ छ एक दुई तिनको अहिले महाधिवेशन अहिले क्रियाशील सदस्यता समितिले छानबिन समितिले कामहरू गरिरहेको छ लगभग पचास जिल्ला टुङ्गिसकेको छ अब बाँकी सत्ताइस जिल्ला सत्ताइस जिल्लामध्ये तपाईँलाई बाह्र जिल्ला चाहिँ अलिकति कठिन गम्भीर किसिमका समस्याहरू छन् पन्ध्र जिल्लामा तपाईँलाई के छ भने बढी समस्याहरू देखिएको छ हामीले एउटा मापदण्ड बनाइरहेका छौँ मलाई लाग्छ त्यो मापदण्ड हामी यो पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा प्रस्तुत हुन्छ पदाधिकारी र पूर्व पदाधिकारीको छलफलबाट हामीलाई जुन मापदण्ड आउँछ त्यो मापदण्डमा हामी राख्छौँ राखिसकेपछि हामीलाई सत्ताइस जिल्ला टुग्यौन एक हप्ता पनि लाग्दैन अहिलेसम्म केही गर्न सक्नु भएन पचास जिल्लाको सकसी सदस्य सा, सम्मान गर्नको लागि गठित आएको सदस्य होइन हो के गर्नुभयो पचास जिल्ला टुङ्गि कल्याण गुरुङजी पचास जिल्ला टुङ्गिसकेका छ अहिलेसम्म तपाईँहरू झडामै हुन्छ द्वन्दमै हुन्छ विवादमै हुन्छ सदस्य पचासवटा जिल्लाका हामीले समस्याहरू समाधान गरिसक्यौँ जम्मा सताइसवटा छ सताइसवटा जिल्ला हामी केही दिनमा समाप्त गर्दैछौँ तर तपाईँहरूले भनिदिनुहुन्छ शेरबालाई धाँधली गर्दै हुनुहुन्छ कसैले धादली प्रतिक्रियाहरू बाहिर आइरहेको छ कसैले पनि धाँधली गर्यो भनेका छैनौँ किन भन्नु भएको छ भने राम्रो अब कसले के भन्नु हो थाहा छैन हामीले हामीले स्पष्ट के भनेका छौँ भने क्रियाशील केन्द्रीय क्रियाशील छानबिन समितिले पचास जिल्लाको टुङ्गाइसकेको छ बाँकी सत्ताइस जिल्ला टुङ्गिन बाँकी छ सत्ताइस जिल्लाको लागि मापदण्ड चाहिन्छ चा, त्यो मापदण्ड निर्माण हामीलाई केन्द्रीय नेतृत्वले दिनुपर्छ केन्द्रीय नेतृत्वले मापदण्ड दिइसक्नु भएपछि त्यो मापदण्डको आधारमा हामी चाँडोभन्दा चाँडो सत्ताइस जिल्लाको टुङ्गाइदिन्छौँ है त्यो मापदण्ड बताउनुहोस् न त कस्तो किसिमको मापदण्ड बनाएर तपाईँहरू सत्ताइस जिल्लाको क्रियाशील सदस्य गर्नुहुन्छ सब मापदण्डमा अब धेरै कुरा मिलिसक्यो भन्दैछ जम्मा चारवटा बुँदा नमिलेको बुधा एउटा सय प्रतिशत जुन हाम्रो पुरानो तेह्रौँ महाधिवेशनमा भाग लिएको क्रियाशील सदस्यताको सय प्रतिशत क्रियाशील सदस्यता हुनुपर्ने अब कुनै कुनै ठाउँबाट सयभन्दा बढी आएका छन् सय प्रतिशतभन्दा बढी आएका छन् भने त्यसलाई कसरी टुङ्ग्याउने एउटा दोस्रो चा नयाँ पुरानोको त हामीले नवीकरणको त सबै अहिलेको गर्ने भनेर भन्यौँ केही मापदण्डहरू बाहेक नयाँ क्रियाशील सम्बन्धमा चार तहबाट आउनुपर्छ वडा तहबाट त्यसै गरी यो के अरे पालिका तहबाट प्रदेश तहबाट र प्रतिनिधि सभा क्षेत्रीय तहबाट अब चार तहकै पुरै आउनुपर्ने कि चार तहमध्ये तीन तहबाट आउँदा पनि हुने कि या दुई तहबाट आउँदा पनि हुने कि के हो त्यो एउटा निर्कुल गर्नु पऱ्यो भनेर हामीले भनेका छौँ तेस्रो यो फोरम लोकतान्त्रिक जुन पार्टी नेपाली कङ्ग्रेससँग एकीकरण भयो एकीकरण भइसकेपछि फोरम लोकतान्त्रिकका सदस्यहरूलाई नवीकरण गर्ने भनेर भनेका छौँ फोरम लोकतान्त्रिक चाहिँ अब जुन समायोजन समितिले निर्णय गरे अनुसार दिने कि या फोरम लोकतान्त्रिकको पनि तल्लो तहबाट तो नै आउनुपर्ने त्यसमा चाहिँ अलिकति मतभिन्नता छ त्यो मतभिन्नतालाई टुङ्ग्याउनु पर्नेछ अर्को चौथो कुरा के हो भने अन्य पार्टीबाट जो प्रवेश गर्नुभएका छ अन्य पार्टीबाट प्रवेश गर्नुभएका सदस्यहरूको हकमा चाहिँ समायोजन समितिले गरेको निर्णयअनुसार हुने कि या पार्टीले गरेको परिपत्र अनुसार उहाँहरू तल्लो तहबाट नै आउनुपर्ने के हो यसमा मतभिन्नता छ यी चारवटा कुरामा हामीलाई स्पष्ट गाइडलाइन आउने बित्तिकै हामी त्यो गाइडलाइन राख्छौँ र हामी सत्ता जिल्ला काम गर्न सक्नु भएन केन्द्रीय नेतृत्वले तपाईँलाई त दिइसक्यो अधिकार कि उहाँले दिनुभयो दिइसकेपछि त्यो अधिकार प्रयोग गरेर तपाईँहरू किन व्यवस्था भने त मैले छानबिन समितिले त काम गर्नै सकेर तपाईँहरू सुतेर बस्नुभयो पचास जिल्लाको हामीले काम आ, के छ भने लगभग जम्मा सत्ताइस जिल्ला हो सत्ताइस जिल्लाको मापदण्ड तयार हुने बित्तिकै हामी गर्छौँ अब तपाईँहरू त्यहाँ गुटको कुरा गर्नुहुन्छ त्यहाँ गराएको

गरिरहेछौँ गर्छौँ त्यसमा किन तपाईँहरू क्रियाशील क्रियाशील सदस्यता सम्बन्धी जुन यो काम छ यो टुङ्गिन्छ होइन कति दिनभित्र टुङ्गिन्छ ठ्याके भन्नु मलाई मलाई लाग्छ अब हामीले बिस गतेसम्मको म्यान्डेट पाएका छौँ हामी बिस गतेसम्म यो टुङ्ग्याउन प्रयास गर्छौँ बिस गते भित्र टुङ्गाउन सक्नुहुन्छ मापदण्ड समयमै आयो भने हामी बिस गतेभित्र टुङ्गाइदिन्छौँ यदि टुङ्गेन भने अलिकति समय थपिन सक्छ एक एक हप्ता फेरि समस्या समाधान गर्नको लागि एक हप्ता एक हप्ता समय थप्याण गुरुङजी जे कुरामा तपाईँलाई समय पर्ने जे कुरामा पनि होइन मैले भने नि बिस गतेसम्म हामीलाई म्यान्डेट हो बिस गतेसम्म हामी टुङ्ग्याउ सक्छौँ होइन यदि म्यान्ड के अरे मापदण्ड समयमै आयो भने बिस गतेभित्र हामीलाई टुङ्ग्याउनको निम्ति समयमै हामीलाई मापदण्ड चाहियो समयमा मापदण्ड प्राप्त भएन भने अलिकति समय बढ्न सक्छ त्यो रियालिटी हो त्यसो भए अब तपाईँहरूको जिल्ला महाधिवेशन हुनु पऱ्यो क्षेत्रीय महाधिवेशन हुनु पऱ्यो विभिन्न छ नि गाउँपालिकामा नगरपालिकामा अधिवेशनहरू हुनु पऱ्यो कसरी हुन्छ मलाई बताउनुहोस् त अहिले हामीले क्रियाशील टुङ्ग्याउने बित्तिकै निर्वाचन समितिले आफ्नो काम सुरु गरिसकेको छ निर्वाचन समितिले प्रतिनिधि खटाउने हो हामीले क्रियाशील सदस्यता सम्बन्धी काम टुङ्गाएर हामी केन्द्रीय सभापतिज्यूलाई दिन्छौँ केन्द्रीय सभापतिज्यूले निर्वाचन समितिलाई दिनुहुन्छ निर्वाचन समितिले क्रियाशील सदस्यता प्राप्त गरिसकेपछि जिल्ला जिल्लामा जाने केन्द्रीय निर्वाचन समितिका प्रतिनिधिहरूलाई उहाँहरूले दिनुहुन्छ केन्द्रीय निर्वाचन प्रतिनिधिले पनि जिल्ला जिल्लाबाट ओडा तहसम्म पठाउने केन्द्रीय जुन यो निर्वाचन समितिका मानिसहरू छ उहाँको नावली सङ्कलन गरिरहनु भएको छ अहिले त्यो नावली हाम्रो तयार हुने बित्तिकै हामी त्यो हाम्रो चेन छ त्यो चेनले के छ भने काम गर्छ निर्वाचन समितिले पनि जिल्लामा पठाउनुहुन्छ त्यही दिन मलाई लाग्छ ला जिल्लाले प्रतिनिधि सभा क्षेत्र प्रदेशसभा क्षेत्र पालिका ओडा तहसम्म नै प निर्वाचनका प्रतिनिधिहरू खटिनुहुन्छ र वडा तहबाटै अधिवेशन सुरु हुन्छ त्यसपछि भए यसपटक तपाईँहरू शेरबहादुर देवबा रामचन्द्र पौलेको बिचमा जुन द्वन्द्व दो छ नि कृषि सदस्यलाई लिएर त्यो समाधान गर्न सक्नुहुन्छ होइन समितिले काम गर्छ अब गर्छ गर्छ छानबिन समितिले स्पष्ट काम गर्छ स्पष्ट काम गर्छ स्पष्ट र निष्पक्ष काम गर्छ निष्पक्ष काम गर्छ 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 तर तपाईँहरू त गुटको मान्छे हो नि त होइन कङ्ग्रेसमा त धेरै गुट छ तपाईँ त रामचन्द्र पौडेलबाट प्रतिनिधित्व गर्नुहुन्छ म होइन नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले हामीलाई त्यो किसिमको म्यान्डेट दिएको छ त्यसैले हामी त्यहाँ बसिसकेपछि हामी न्यायिक निकायले हामीले कुनै पक्ष वा विपक्ष नै भेटघाट त सबैसँग हुन्छ नि भेटघाट नगर्ने कुरो त भएन नि भेटघाट त हुन्छ सबैसँग सबैसँग भेटघाट गर्नु गर्नुपऱ्यो नि आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ त्यसो भए यस पटकको महाधिवेशनमा कङ्ग्रेसको क्रियाशील सदस्यताको सङ्ख्या कति लाख छ अहिले आठ लाख पुगिसक्यो अहिले आठ लाख पुगिसक्यो अब कति लाख बढ्छ मलाई लाग्छ अब एकदेखि डेढ लाख बढ्न सक्छ दस लाख बनाउनु भने तपाईँले घोषणा गरे होइन हो पुग्छ दस लाख महाधिवेशन जाँदाखेरि नौ साढे नौ लाखसम्म पुग्न सक्छ साढे नौ लाखसम्म पुग्न सक्छ क्रियाशील कङ्ग्रेसमा क्रियाशील सदस्यता क्रिया समाधानको लागि जसरी तपाईँहरूले काम गरिरहनु भएको छैन यो विवादहरूलाई तपाईँहरूले दीर्घकालै समाधान गर्नुपर्छ भने पछि छानबिन समितिले काम गरिरहेको छ अब तपाईँहरूले कस्ता व्यक्तिलाई सदस्यता दिनुभएको छ मलाई बताउनुहोस् त मापदण्ड के मापदण्ड के हो भने पुरानो नवीकरणको हकमा त तेह्रौँ महाधिवेशनमा भाग लिनुभएका र फोरम लोकतान्त्रिकबाट प्रवेश गर्नुहरू गर्नुभएकोहरूलाई हामीले नवीकरण गरेका छौँ र पार्टीले अनुशासनको कारवाही गरेको विद्रोही उम्मेदवार भएको तिनको प्रस्तावक समर्थक भएको पार्टी परित्याग गरेको र मृत्यु भएको व्यक्तिहरू बाहेक अन्यको हामीले नवीकरण गरेका छौँ नयाँ क्रियाशीलको सन्दर्भमा चाहिँ वडा तहबाट सिफारिस भएर आएका व्यक्तिहरू अन्य पार्टीबाट प्रवेश हुनुभएका व्यक्तिहरू जसले क्रियाशील लिन चाहनु भएको छ हामीले तेह्रौँ महाधिवेशनको क्रियाशीलको आधारलाई लिएर नेपाली कङ्ग्रेसभित्रको सय प्रतिशतलाई मानेका छौँ त्यो सय प्रतिशतलाई दिने भनेका छौँ कतिपय ठाउँमा सय प्रतिशतभन्दा बढी छ त्यसै गरेर अन्य राजनीतिक दलबाट प्रवेश गर्नुभएकाहरूलाई पनि हामीले नयाँ क्रियाशील दिएका छौँ यिनै मापदण्डको आधारमा हामी क्रियाशीलका निर्णयहरू गर्छौँ र कहीँ विवादहरू छ भनेदेखि त्यो विवादहरूलाई निरूपण गर्नुको निम्ति हामीले मापदण्ड तयार गरेर नेतृत्व नेतृत्वलाई दिनु भनेर अनुरोध गरेका छौँ जुन दिन नेतृत्व तहबाट मापदण्ड आउँछ हामी हाम्रो काम त्यो मापदण्डको का आधारले टुङ्गाइदिन्छौँ त्यसमा ठ्याक्कै एउटा निष्कर्ष पुगौँ नेपाली कङ्ग्रेसको महाधिवेशन पनि हुन्छ हुन्छ किन सदस्य विवाद पनि सन्धान हुन्छ हुन्छ कङ्ग्रेस एक भएर जान्छ जान्छ धेरै उम्मेदवारहरू मैदानमा आउँछन् यसपटक आउनु सहमति हुँदैन सम्भावना छ तपाईँ पनि प्रतिस्पर्धामा हुनुहुन्छ हो एकदम त्यसो भए अब देशको राजनीतिले निकास पाउँछ देशको राजनीतिले निकास प्राप्त गर्नुको निम्ति संविधानको धारा क्षेत्रको उपधारा पाँच अन्तर्गत बहुमत सांसदहरूको हस्ताक्षरसहित राष्ट्रपतिज्यूका जुन पत्र बुझाइयो राष्ट्रपतिज्यूले पत्र लिनुभयो तर त्यो पत्रलाई स्वीकार गर्नु भएन उहाँले त्यो त जालझेल थियो नि त त्यहाँ त किर्ती थियो नि त राष्ट्रपतिले भन्नुभएको छ किर्ती केही पनि थिएन थी शेर्ले जस्तै नामहरू प्रस्तुत गर्नुभयो उन्चासजनाको हो त्यहाँ त धेरैले भने नि त हाम्रो नाम किन ना, हालियो किन राख्यो किन चाहिँ एक, एक, एक सय छ्यालिसजनाले त सर्वोच्चमै उपस्थित भएर त दिनुभयो निवेदन सर्वोच्चमा उपस्थित भएरै दिनुभयो नि बहुमत सांसदहरूले सर्वोच्चमा उपस्थित भएरै चाहिँ शेरबहादुर शेरबहादेवाको नेतृत्वमा सरकार गठन हुनुपर्छ भनेर त निवेदन दिनुभयो नि त्यसैले सम्मान्य महामहिम राष्ट्रपतिज्यूले पत्र बुझ्नुभयो तर त्यसलाई स्विकार्नु भएन नस्वीकारेपछि हामीले के भन्यो भने न्यायको लागि सर्वोच्च अदालतमा गयौँ अब सर्वोच्च अदालतको निर्णय आइसकेपछि जे निर्णय आउँछ हामी त्यसलाई स्वीकार्छौँ त्यो नै मलाई लाग्छ मुलुक सर्वोच्चले संसद पुनस्थापना गरेर निर्वाचनको लागि नि प्रधानमन्त्रीलाई गोहेट भन्यो भने तपाईँहरू के गर्नुहुन्छ हामी त्यसलाई के गर्नुहुन्छ सर्वोच्च अदालतले जे निर्णय गर्छ हामी त्यसलाई स्वी त्यसमा निर्वाचन जानु कङ्ग्रेस तयार छ एकदम हामी कल्याणी एकदम सर्वोच्च अदालतको निर्णय जे हुन्छ हामी त्यसलाई स्वीकार्छौँ सर्वोच्चले निर्वाचन जानको लागि छ नि तपाईँहरूलाई भन्यो अब निर्वाचनको विकल्प छैन प्रधानमन्त्रीको कदमलाई सदर गऱ्यो भने तपाईँ निर्वाचन जानुहुन्छ हामी सङ्ग्रेस निर्वाचनबाट हामी सम्मानित सर्वोच्च अदालतको जे निर्णय हुन्छ हामी त्यसलाई स्वीकार होइन तपाईँहरू मान्नुहुन्छ सर्वोच्चको निर्णयलाई तर कङ्ग्रेसले छ नि निर्वाचनमा नजाने भनेर किन भनिरहेको छ त निर्वाचनमा नजाने भनेर कहाँ भन्नु कङ्ग्रेसका नेताहरूले भनेका छन् केपी शर्मा ओलीको नेतृत्व सरकारले गराएको निर्वाचनमा हामी भाग लिँदैनौँ होइन त्यो भन्न छैन नेपाली कङ्ग्रेसले त्यो निर्णय गरेको छैन नेपाली कङ्ग्रेसले सर्वोच्च सम्मानित सर्वोच्च अदालतको निर्णयलाई पूर्ण रूपले स्वीकार हामीले के भनेका हौँ भने धारा छिहत्तरको उपधारा पाँच अन्तर्गत जब बहुमत सांसद सदस्यहरूले हस्ताक्षर गरेर दिइसकेपछि नेपाली कङ्ग्रेसको सभापति आदरणीय शेरबहादुर देवालाई सम्मान्य राष्ट्रपतिज्यूबाट प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ त्यो नियुक्ति नगरेर चाहिँ संविधानको खिलाफ भयो त्यसैले न्याय प्राप्त होस् भनेर हामी सर्वोच्च अदालत गएका हौँ सर्वोच्च तपाईँहरू हो न्याय पाउनु भएन भने हामी सर्वोच्चताको जे निर्णय हुन्छ हामी स्वीकार्छौँ भनेका छौँ सा। किनकि सामान्य प्रधानमन्त्री केपी शर्मा ओली धारा क्षेत्रको उपधारा तिन अन्तर्गत नियुक्त हुनुभयो उहाँले तिस दिनभित्र विश्वासको मत प्राप्त गर्नेमा उहाँले तिस दिनभित्र विश्वासको मत लिनु भएन त्यही बिचमा उहाँले पत्र लेख्नुभयो राष्ट्रपतिज्यूलाई कि अब धारा क्षेत्रको उपधारा पाँच अन्तर्गतको सरकारको बाटो लागि बाटो खुला गरे भनेर पत्र लेख्नुभयो धारा क्षेत्रको उपधारा पाँच अन्तर्गत सरकार गठनको लागि मायामा राष्ट्रपतिज्यूबाट निवेदन। निवेदन के छ आह्वान भयो त्यो अन्तर्गत हामीले दियौँ निवेदन हाम्रो निवेदन उहाँहरूले लिनुभयो तर स्वीकार्नु भएन त्यहीँनिर के हामीले के भन्यौँ भने संविधानको बहुमत छैन नि त हामीसँग सबै दलको समर्थन भएर बहुमत छ नि त एक सय सांसद होइन माधव कुमार नेपाल एमालेको सांसद भए पनि समर्थन त पार्टी सिस्टम हुइप लाग्दैन पार्टी सिस्टम हुइप यसमा उहाँले लाग्ने भए त उहाँले सभामुखलाई निवेदन लेखेर दिनु पर्यो नि त खै त उहाँको पार्टीले सभामुखलाई चाहिँ उहाँको पार्टीबाट निकालेको भनेर दिएको छ त आजसम्म आजको मितिसम्म दिएको छ त दिएको छैन नि त उहाँहरूले किन दिनु भएन त त्यसमा शेरबहादेवा प्रधानमन्त्री बन्नुहुन्छ मलाई के लाग्छ भने धारा क्षेत्रको उपधारा पाँचको मूल मर्म र भावना अनुसार बहुमत प्राप्त सांसदहरूको हस्ताक्षर शेरबहादुर देवालाई प्रधानमन्त्री बनाउने भनेर दिएको छ त्यसैले नेपाली कङ्ग्रेसको पार्टी सभापति आदरणीय शेरबहादेवाको प्रधानमन्त्री बन्ने सम्भावना धेरै छ थ्याङ्क यू सो मच कल्याण गुरुङ धन्यवाद महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र कङ्ग्रेसको महाधिवेशन बे बेलैमा सम्पन्न गर्नुहोस् है धन्यवाद दायित्वहरू तपाईँहरूको था हो थ्याङ्क यू सो मच नमस्कार धन्यवाद तपाईँलाई